योभन्दा पहिला एउटा कुँवर भन्नेले यसरी नै धुलाई गरेको थियो प्रचण्डलाई, त्यहाँ चाहिँ केसमा कपनमा चाहिँ सुशील कोइरालाको पनि एउटा अगाडिको दाँत हल्लिने गरिदिएको थियो एउटाले, झलनाथको कुरा त हामीले अघि भनि नै हाल्यौँ, माधव नेपाललाई कहाँ लखेटिराखेका थिए, यस्ता कुराहरू नेपालमा चाहिँ ओके भएर गएका छन्। जति शत्रुको टाउकाबाट रगत बगाउन सकियो त्यति नै क्रान्तिकारी भइन्छ भन्ने हिजोको सैद्धान्तिकरण हो। अब त्यही स्कुलिङबाट आएको युवक होला बिचरा यो, हाम्रो यो माओवादी केन्द्रको अध्यक्ष गोपाल किराँती भन्नेले चाहिँ सोलुखुम्बुतिर जस्तो लाग्छ मलाई भारतीय राजदूत सुदमाथि जुत्ता प्रहार गरेका थिए, त्यसलाई त उनीहरूले त्यति बेला क्रान्ति बनाएको थिए त, अनि आफ्नो कमरेडलाई चाहिँ एउटा असन्तुष्ट कार्यकर्ताले जुत्ता हान्यो भने अराजकता भन्ने, क्रान्तिको विरुद्ध भन्ने, त्यो ब्रिफ केस खोसेर अर्थमन्त्रीको टाउकामा हान्ने यिनकै नेता होइनन्? यिनीहरू कस्तो सोचाइबाट उभिन्छन् म छक्क पर्छु क्या। होइन यो त हाउसभित्र पनि हान्छन् भनेको, रामचन्द्र पौडेललाई एउटा कुन चाहिँले थप्पड हान्यो भने होइन बाबु, यिनीहरू के हेर्छन्, के रेकर्ड राख्छन्, यिनीसँग इन्स्टिट्युसनल मेमोयर हुँदैन कि क्या यिनीहरू? उति मलाई चाहिँ वाइसिएल ल्याएर चाहिँ चाबेल क्याम्पसमा टोयलेटमा थुन्दियो, मलाई इन्छु क्रान्तिकारीले यहाँ घुचुकमा हान्यो इन्छु म, त्यो बेला के हेरेर बसेर थियो यिनीहरू? यसले हाम्रा महान गौरवशाली पार्टीका अध्यक्षलाई चर्चा परिचर्चाको भन्नु पऱ्यो केन्द्रमा ल्यायो भनेर दङ्ग परिरहेको थियो केटो। ए त्यो त्यो पनि छ विशेष, यसले जुत्ता हान्यो भन्ने छ, ऊ माथि अर्कोले मोबाइल हानिरहेको थियो फेरि, अनि त्यो चाहिँ हुँदो रहेछ। पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्नको लागि खास गरी आज हामी कमरेडको जुत्ताका विषयमा कुराकानी गर्छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राजनीति विश्लेषक हामीसँग हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ। ल हस्, धन्यवाद। यो छोरालाई अगाडि बढाउने, छोरीलाई अगाडि बढाउने, बुहारीलाई च्याप्ने लगायतका कुराहरू बारम्बार तपाईँले भनिरहनु भएको थियो मौखिक रूपमा, यहाँले बोलिरहेको मान्छे चाहिँ एक्सनमै उत्रेर हिजो चाहिँ जुत्तै प्रहार गऱ्यो हाम्रो कमरेडलाई, कसरी हेर्नु भएको थियो विषयलाई डाक्टर साहब? त्यो त अब प्रतिक्रिया हो, मानिसको मनमा असन्तुष्टि थियो। जब अयोग्यतालाई प्राथमिकता दिइन्छ भने त्यसले चाहिँ अनास्था पैदा गराउँछ, अनास्था चाहिँ अराजकतामा जान्छ, अराजकता आतङ्कमा सिर्जना हुन्छ। अब यो अराजकतासम्म यो आइपुग्यो, यसरी नै यो अगाडि बढ्यो भने यो आतङ्कमा रूपान्तरित हुन्छ, त्यो प्रक्रियाको सुरुबिन्दु हो यो चाहिँ। यस्तो मिश्रित खालका प्रतिक्रियाहरू चाहिँ आइरहेको छ यो विषयलाई, खास गरी कार्यकर्ता पङ्क्ति शुभेच्छुक जो चाहिँ त्यो त्यो लेयरको मान्छेले चाहिँ एकदमै घोर भत्सना योग्य निन्दनीय एकदम हाम्रो कमरेडमाथिको यो चाहिँ युगमाथिकै प्रहार हो भन्ने ढङ्गले देखेँ, तर आम जनसामान्य मानिसहरूले चाहिँ यो एउटा आक्रोशको कुण्ठाको अभिव्यक्ति हो र यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ, राम्रो हो भन्ने मत चाहिँ धेरैभन्दा धेरै आयो। यो दुइटै कोणबाट हेर्दाखेरि डाक्टर साहब चाहिँ कुन किताबमा? होइन, यो चाहिँ मैले चाहिँ अब किताबबन्दीबाट भन्दा पनि यसलाई एउटा प्रतिक्रियाको म बारम्बार भनेर आएको थिएँ नि, कुनै पनि घटनामा परिणाम चाहिँ महत्त्वपूर्ण कुरा हुँदैन, कुनै पनि घटनामा कारण महत्त्वपूर्ण कुरा हुन्छ, म यही भन्थेँ। अब यसमा पनि हामीले यही थ्योरी लाएर हेर्नुपर्छ, के कारण हो जसले गर्दा त्यो केटाले चाहिँ जुत्ता हान्नु पऱ्यो, किनभने जर्ज बुसमाथि पनि जुत्ता हानिएको थियो हिजो, त्यो जर्ज बुसमाथि जुत्ता हानिएको कुरालाई यहाँका माओवादीहरूले नै क्या बात भनेका थिए, हाम्रो यो माओवादी केन्द्रको अध्यक्ष गोपाल किराँती भन्नेले चाहिँ सोलुखुम्बुतिर जस्तो लाग्छ मलाई भारतीय राजदूत सुदमाथि जुत्ता प्रहार गरेका थिए, त्यसलाई त उनीहरूले त्यति बेला क्रान्ति बनाएको थिए त, विदेशको एउटा राजदूतलाई चाहिँ जुत्ता हान्ने, अनि आफ्नो कमरेडलाई चाहिँ एउटा असन्तुष्ट कार्यकर्ताले जुत्ता हान्यो भने अराजकता भन्ने, क्रान्तिको विरुद्ध भन्ने, यो सर्वथा चाहिँ अस्वाभाविक प्रतिक्रिया, यो बायस प्रतिक्रिया छ। आफ्नो जतिले जे गरे पनि राम्रो हुने, महान हुने, अरूले जति चाहिँ जे गरे पनि हीन हुने, तुच्छ हुने, यो जुन इन्डक्ट्रिनेसन छ, आफूभन्दा परकालाई दुश्मन देख्ने, आफूभित्रका कमी कमजोरीहरूलाई महान देख्ने, मेलम्चीमाथि त्यत्रो राष्ट्रघात भयो, वाइट बडीमा त्यत्रा भ्रष्टाचारहरू भए, एयरपोर्टबाट 38 क्विन्टल त्यही आस्था राउतको कुरा पनि म भन्थेँ नि, आस्था राउतले चाहिँ मेरो चाहिँ एउटा लुगा एउटा कप एक कप कफी पनि देख्ने तिमीहरू, अनि 38 क्विन्टल सुन छिर्दा चाहिँ कहाँ थियो भनेपछि त गम्भीर कुरा भएन, जस्तो हिजो बच्ची बोकेको चाहिँ एउटा महिलालाई पुलिसले कसरी हान्यो त, खुल्लम खुल्ला उसले के भन्यो भने हाम्रो त हतियार नै यही लट्ठी हो, अर्काको घर घरमा यसो गरेर आउने लट्ठी नहाने के हान्ने त भनिरहेको छ उसले, खुल्लम खुल्ला चाहिँ कानुनी राज्यको उल्लङ्घन होइन त्यो, तर यो चाहिँ के भने राज्यतर्फबाट नै भइआएको छ। अब यो माओकै हकमा त के भने यिनीहरूले त क्रान्तिलाई जसरी दुरुपयोग गरे, विचलन गरे,
त्यो कुरा सहन नसकेर हानेको हुनुपर्छ त्यसले. अब त्यो केटो को हो के हो मलाई त्यो राम्रो थाहा छ. जस्तो एक थरी तर्क आयो, उसले पनि आफ्नो बुवा गुमायो जनयुद्धको ताका भन्ने कुराहरू हिजो आइरहेको थियो. तर पछिल्लो समय त्यो करेक्सन भएर ऊ चाहिँ सहिदको, उहाँहरूले भनेको सहिदको सन्तान पनि होइन रहेछ, बरु उल्टो चाहिँ उसले चाहिँ राज्यबाट विभिन्न सेवा सुविधाहरू त्यो नाममा लिइरहेको भन्ने कुरा पनि आयो. कसैले षड्यन्त्र स्वरूप जुत्ता हान्न लगायो कि भन्ने कुरा पनि मान्छेले गरे. कसरी हेर्ने होला तपाईँ सबै चिजहरूलाई? होइन, यो त हाउसभित्र पनि हान्छन् भनेको रामचन्द्र पौडेललाई एउटा कुन चाहिँले थप्पड हान्यो भने होइन बाबु. यिनीहरू के हेर्छन्, के रेकर्ड राख्छन्? यिनीसँग इन्स्टिट्युसनल मेमोयर हुँदैन कि क्या हो? यिनीहरू आफूमाथि चाहिँ थप्पड खाए पनि थाहा पाउने, आफूमाथि चाहिँ प्रहार गर्यो भने बढ्ता हुने, अनि अरूले चाहिँ जे गर्दा पनि नहुने हुने भनेपछि यो डबल स्ट्यान्डर्ड भएन. त्यसकारण यस्ता कुराहरू नेपालमा चाहिँ ओके भएर गएका छन्, गलत हुन् तर जस्तो हाउस अवरुद्ध गर्ने कुरा गलत हुन् तर त्यस्ता कुरा भएर गएका छन्, रत्न पार्कको बाट तोड्नु गलत हो त्यस्ता कुराहरू भएर गएका छन्, ब्याङ्क तोड्नु पनि संसद भवनमै राति मन्दिर आफ्नो वितन्न मच्छाको हामीले बिर्सेको छैनौँ नि. अनि होइन, फोटोहरू अहिले पनि हेर्न सकिन्छ नि, कुर्सीले नै बजाएको. अनि अब जुत्ता चप्पल संसदमा हान्ने पनि सामान्य ढङ्गले यिनै मान्छेले गरिरहेको. अनि त्यो ब्रिफ केस खोसेर अर्थमन्त्रीको टाउकामा हान्ने यिनकै नेता होइनन्? यिनीहरू कस्तो सोचाइबाट उभिन्छन् म छक्क पर्छु क्या. यो होइन क्या, यो ती पनि यसले जुत्ता हान्यो भन्ने छ, ऊ माथि अर्कोले मोबाइल हानिरहेको थियो फेरि, अनि त्यो चाहिँ हुँदो रहेछ. स्वयं प्रचण्डका प्रेस सल्लाहकार जसलाई भनिन्छ विष्णु सापकोटा कमरेड जुगल, अनि बजाइरहेको थियो. जस्तो यो भरतपुरमा यही गरेको होइन त, मतपत्र खोसेर च्यातेर एमालेको मुखमा कोचिदिएको होइन त, पछि त्यही एमाले यस्तो भएकै होइन भनिदियो, यिनका अदालतले यो कुरा भएकै होइन भन्ने देखेँ. यिनीहरू नै चाहिँ के भनेदेखि महराले रोशनी सिद्ध्याए भन्थे, पछि रोशनीको घरमा महरा गएकै होइनन् भन्न थाले. यस्ता कुराको त मैले त हिसाब किताबै गर्नुपर्ने व्रता हुन्छ. अब के यस्ता जाबा कुराको के हिसाब किताब गर्ने? अब यो त के भने अर्को जनयुद्धको सुरुवात हो. हाम्रा गौरवशाली पार्टीका महान नेता प्रचण्डमाथि प्रहार गए भएपछि जसरी उहाँको व्यक्तित्व जाजल्यमान तरिकाले उठेको छ र राजनीतिको केन्द्र भागमा आइरहनु भएको छ, यो त युगान्तकारी घटना. एउटा लालबुजक्करले त त्यस्तो पनि भनेको मैले. विचारमाथिको प्रहार हो, कहाँ व्यक्ति होइन. प्रचण्ड भनेको युग नायक हो, एउटा युगमाथिको प्रहार हो, एउटा विचारमाथिको प्रहार हो, यो षड्यन्त्र हो टाइपको छ नि. त्यो चाहिँ त्यो विचारमाथिको फलानुमाथिको भन्ने कोण भयो. मैले देखेको कोण चाहिँ के थियो भने यसले हाम्रा महान गौरवशाली पार्टीका अध्यक्षलाई चर्चा परिचर्चाको भन्नुपऱ्यो केन्द्रमा ल्यायो भनेर दङ्ग परिरहेको थियो केटो. ए त्यो त्यो पनि छ विशेषण. अब मलाई कसैले मुखमा थुकिदियो यो पनि गौरवशाली कुरा हो भन्न थाल्यो भने त अब अन्तिम भएन. यो द्रव्य पिसाजले टोयलेटमा राखेको पैसा पनि मुखले टिप्छ भने जस्तो कुरा भएन यो. यो चाहिँ यो यो विश्लेषण चाहिँ सुनेको थिएन है. सायद ती महान व्यक्ति मसँग सामाजिक सञ्जालमा छैनन् होला. त्यो कमेन्ट गर्ने मध्ये सबभन्दा माथिल्लो मान्छेले गरेको कमेन्ट हो यो, सबभन्दा पढे लेखेकोले गरेको कमेन्ट हो यो. माओको चाहिँ हो तर क्वालिफाइड प्रोफेसनल माओ, उसले त्यस्तो भनिरहेको थियो त्यहाँ. त त्यसरी उनीहरूले विषयलाई लिइराखेका छन् किन हामी यहाँ रोइलो गर्ने हो. ए त्यसो त फेरि यसो पनि होला नि, मान्छेलाई अब यो हुन त कमरेडहरूले कतिको लक अनलकमा विश्वास गर्छन् गर्दैनन्. संयोग चाहिँ कस्तो थियो भने झलना थनाले चढ्न हाने बित्तिकै प्रधानमन्त्री बनाएको थियो के. अब अहिले पनि प्रधानमन्त्री फेर्ने के गर्ने कसो गर्ने भन्ने खेल चलिरहेको छ. प्रधानमन्त्री अब स्वास्थ्य उपचारको लागि हस्पिटल भर्ना भइरहनु भएको छ, कतै आइपोहाल्छ कि मौका दोस्रो तेस्रोचोटि प्रधानमन्त्री हुने. यसलाई त साहित्यको रूपमा पनि हेर्न भेट छैन नि. होइन त्यो त्यो विश्लेषण त यो विश्लेषणसम्म नजिक भयो नि फेरि. होइन त्यसबारे जोखाना हेर्नु त हाम्रो मातृका यादव नै उहाँ रामदेव बस्ने ठाउँ के अरे हरिद्वार गएका छन् भनेर सुनेको थिएँ म. ज्योतिषीमा पनि भैँसी पूजा गर्ने होइन त यिनीहरू. केपी ओली को ओली जम्मै चाहिँ यो ज्योतिषिकामा गएर हाते निर्मला माता कि के भन्ने कहाँ गएर यस्ता भन्ने त यिनीहरू त त्यो चाहिँ ज्योतिष सेक्टर पऱ्यो. अब मलाई चाहिँ खालि के भने साइन्टिफिकल्ली यस्ता घटनाहरू बजारमा किन गर्छन् जस्तो हो. प्रेममा पनि धोका भयो भने प्रेमिकाले के गर्छ, प्रेमिकालाई चाहिँ के भने एसिड खनाइदिन्छ. देखिरहेको छौँ भर्खर एउटा सिन्धुलीमा कि कहाँ एउटा पुलिसले एउटा आफ्नो सहकर्मीसँग चाहिँ प्रेम प्रस्ताव गर्यो, उसले मानिन, उसैको बन्दुक खोसेर आफूलाई बन्दुकले हानिदियो. यता कोसीतिर एउटाले चाहिँ प्रेममा धोका भयो भनेर कोसी नदीमा गएर हाम फाल्यो.
किर्तिपुरमै पनि एसिड छर्क्यो, मैदेवीमा पनि एसिड छर्क्यो, तराईमा त यस्ता कुराहरू डेली हुन्छन्। जहाँ असीम प्रेम हुन्छ त्यहाँ असीम घृणा हुन्छ। प्रचण्डप्रति त मान्छेको असीम आस्था र प्रेम भाव थियो, जब उनले धोका र बेइमानी गरे त्यसपछि त्यो पङ्क्ति त चिडियो, त्यो चिडचिडाहटको भन्नुबाट प्रतिक्रिया हो नि त त्यो विषयलाई यसरी बुझ्नु पऱ्यो क्या। जस्तो उसले दिएको प्रतिक्रियामा पनि जब उनले वर्ग सङ्घर्षको कुरा गरे त्यो स्पिचमा, त्यो वर्ग सङ्घर्षको कुरा चाहिँ मलाई ठिक लागेन, त्यसको प्रतिक्रिया स्वरूप मैले चाहिँ जुत्ता प्रहार गरेँ आवेगमा भनेको छ उनले, होइन भनेको जे चिजहरू भने वर्ग सङ्घर्ष चाहिँ खालि उनीहरूको आफ्नै मात्र वर्ग रूपान्तरणमा मात्र केन्द्रित भयो नि, अरू वर्ग त जस्ता तस्तै रह्यो भनेको। प्रचण्डले हिजो जे बोलेका थिए उसको बोलीमा अब मान्छेले पत्याउन छोडे, विश्वास गर्न छोडे, यो मान्छे घृणाको लागि लागेको छ भन्ने स्थितिमा आज कमरेड पुग्नु भयो नि त। यसले यसको सिम्बोलिक मिनिङ चाहिँ, सिम्बोलिक मिनिङ त त्यही हो, तर उनीहरूले इन्डक्ट्रिनेसन जसरी हिजो कार्यकर्तालाई गरेका थिए, भिन्न विचार भिन्न मत भिन्न वर्गलाई चाहिँ जहाँ देख्यो त्यहीँ अनि प्रहार गर्नुपर्छ, र जति शत्रुको टाउकाबाट रगत बगाउन सकियो त्यति नै क्रान्तिकारी भइन्छ भन्ने हिजोको सैद्धान्तिकरण हो। अब त्यही स्कुलिङबाट आएको युवक होला बिचरा, यो त्यो जगबाट उसले यो गर्यो भने म यसलाई कुनै घटना नै मान्दिनँ, किनभने हिजो त उनीहरूले कसरी चाहिँ उनीहरूलाई नै मुङ्रो बनाएर पुलिस हान्न लगाए, सेना हान्न लगाए, ब्याङ्क लुट्न लगाए, भिन्न विचारका मानिसहरूलाई कत्लेआम गर्न लगाए, सामान्ती भनेर टाउको काट्न लगाए। अब अहिले सबभन्दा धनी को छ ल भन्नु त, सबभन्दा चर्को र चाहिँ महँगो गाडी को चढ्छ त, सबभन्दा सहज दहज यसै 70-70 सेक्युरिटी लिएर राजा हिँड्थे र हिजो, कोही अर्को हिँड्दैन थियो नि त। त्यसपछि कार्यकर्तालाई अब एउटा त्यही प्रचण्डलाई भेट्नु पऱ्यो भने त्यही कार्यकर्तालाई बिचरा 5 वर्षमा पनि सम्भव हुँदैन होला, सम्भव हुँदैन होला नि त, सम्भव छैन। अनि त्योभन्दा आफूले उनका लागि उसले रगत दिइरहेछ, ज्यान दिइरहेछ, त्यसमा आमा मरे होला, बाबु मरे होला, अथवा विस्थापित भएको होला, यही परिवारमा नहोला अर्को परिवारमा होला, किन योभन्दा पहिला एउटा कुँवर भन्नेले यसरी नै धुलाइ गरेको थियो प्रचण्डलाई, त्यहाँ चाहिँ केसमा कपनमा चाहिँ सुशील कोइरालाको पनि एउटा अगाडिको दाँत हल्लिने गरिदिएको थियो एउटाले, झलनाथको कुरा त हामीले अघि भनि नै हाल्यौँ, माधव नेपाललाई कहाँ लखेटिराखेका थिए, त यो के ठुलो कुरा भयो र किन यसलाई यत्रो विषय बनाएको मैले यसलाई हामी एकदम सामान्य विषयका रूपमा मात्र लिने त साह्रै ठुलो रोइलो पो छ त, हामीले त इस्यु क्यारी गर्ने हो, डाक्टर साहब जे इस्यु चल्छ त्यसलाई क्यारी गर्ने हो, कम्तीमा जनतामा त लानु पऱ्यो नि विषयवस्तुलाई। रोइलो पनि यस्तो उनीहरूको पङ्क्तिले त्यसरी रोइलो गर्यो, कतिले यसलाई चाहिँ अब शुभ लक्षण हो, यो चाहिँ शुभ लक्षण हो र कमरेडको सत्ता आरोहणको भन्नुपऱ्यो यो एउटा पूर्व सङ्केत हो भन्ने रूपमा पनि रमाइलो गरिरहेको छ कसैले, हर्षोल्लास छ, कुट्दा मुखमा थुक्दा पनि हर्षोल्लास हुँदो रहेछ गाँठे यो देशमा त, अब त भ्यालु सिस्टम नै चेन्ज भइसक्यो होला जस्तो भयो हाम्रो देशको, मुखमा थुकिदियो भने अब मैले बाबुलाई थुकिदिएँ भने अब के गर्ने, अब गुरु हो, गुरुले थुकेको त चाट्नु पऱ्यो नि भनेर गुरु गोरखनाथले पृथ्वीनारायण शाहकोलाई दही खुवाउन अगाडि सारेको, अब मुखको त्यो त खाँदैन कसैले पनि, यस्तो पन्छाउन खोज्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको खुट्टामा पऱ्यो अरे गुरु गोरखनाथको मुखको, अनि ल बालक तैँले चाहिँ मैले दिएको खाएको भए जति बोल्थिस् त्यति भाग तेरो हुन्थ्यो, अब खाइनस् खुट्टामा पऱ्यो, जहाँ जहाँ टेक्छस् त्यो तेरो हुन्छ भनिदिए अरे, अनि नेपालको एकीकरण भयो भला जस्तो क्या। उहाँ 20,000 मान्छेले बलिदान गरेर रगत पसिना बगाएर देश कमाएका छन्। अब यी उपबुजुर्गहरू चाहिँ यस्तो किम्बदन्ती कुरा गरेर भन्नुपऱ्यो इतिहासको व्याख्याको प्रणालीमाथि चाहिँ लात हान्छन्। यसकारणले यो सब घटनामाथि लिपापोती गर्ने, किम्बदन्ती बनाउने, रोइलो गर्ने, हर्षोल्लास गर्ने त्यो चाहिँ कसैले पनि नगरौँ। जुत्ता प्रहार गर्नु यस सच गलत छ, कसैलाई पनि यो विधिबाट चाहिँ रिस पोख्नु कहिले पनि प्रशंसनीय हुन सक्दैन रूपमा भन्दाखेरि, तर यसको भाव र सारमा जाँदाखेरि फेरि ठिक गर्यो भन्दाखेरि ठिक गर्यो पनि हामी नभनौँ, त्यसको एउटा प्रतिक्रियाको रूपमा यो आएको विषय छ। त्यसकारण मैले अघिदेखि भनि के रहेको हिजैदेखि, यदि त्यसलाई हामीले प्रतीकात्मक रूपमा लिने हो भने त्यसको भावसँग हामी सहमत हुन सकौँला, त्यसको रूपमा त हामी सहमत हुन सक्दैनौँ, सहमत भन्ने हुनै सक्दैन, किनभने मान्छेलाई जुत्ताले हान्ने भन्ने कुरा कहीँबाट पनि सहमत हुन सक्दैन। तर किन मान्छेहरू यति धेरै खुसी भइरहेछन् त प्रचण्डले चाहिँ जुत्ता प्रहार गर्यो भनेर, भने धेरै पङ्क्ति किन आज प्रचण्डले जुत्ता खाएकोमा खुसी, यसलाई सामान्य किन मानेको भने हिजो प्रचण्डको पुत्र दिवङ्गत हुँदासम्म मान्छेले खुसियाली मनाए, यो कुनै मनाउने कुरा हो? कोही मान्छे चाहिँ बिरामी भयो भने पनि यहाँ मान्छे चाहिँ प्रसन्नता व्यक्त गर्छन्,
किनभने उनीहरूमा चाहिँ उनीहरूको पीडा चाहिँ जलजली अगाडि आउँछ नि त. जस्तो प्रचण्ड परिवारमाथि अहिले जे कुरा भइरहेछ, आफ्नो पङ्क्ति बाहेक त सबै मान्छे खुसी भएको देखिन्छ नि त. अब हामी खुसियाली मनाउँछ यसमा, उनीहरूबाट पो यो चाहिँ के भने परपीडक, मानवता विरोधी यस्तो किसिमको गतिविधि हिजो भयो. हामी पनि त्यस्तै गर्न सक्दैनौँ नि. कुकुरले चाहिँ खुट्टा टोक्यो भन्दैमा फेरि कुकुरै टोक्न जान त सकिँदैन नि त. कहिलेकाहीँ कुकुरले पनि के हुन्छ भने सर्पले पनि त्यस्तै हुन्छ अरे, अनएभोइडेबल पोजिसनमा बाहेक अरूलाई क्षति पुर्याउँदैन अरे. त्यसले जब आफूमै असुरक्षाको स्थिति आयो भने बल्ल हान्छ अरे. होइन, मान्छेको खुसी अहिले प्रचण्ड एउटा व्यक्तिले जुत्ता खायो भनेर खुसी मनाएर होइनन् कि. जुन आशा, अपेक्षा, आश्वासन उनीहरूले दिएका थिए नि, तिनीहरू त सबैमा जुत्तै उनीहरूले हाने बराबरको गद्दारिता नेतृत्वबाट नेताबाट त भयो नि. होइन डाक्टर, त्यो प्रतिक्रिया स्वरूप नै मान्छे खुसी भइरहेछन्. बुझेँ, प्रतिक्रिया जस्तो हामी जहाँ छौँ र जुन माध्यमलाई हामीले प्रयोग गरिराखेका छौँ, त्यो ठाउँ र माध्यमबाट देशको एउटा नेतामाथि जुत्ता प्रहार हुँदा, उसको परिवारमा पारिवारिक विचलन आउँदा, पारिवारिक विषाद आउँदाखेरि कति राम्रो भयो भन्नु त कहिले पनि चाहिँ मानवीयता भएन. मानवीयता भएन, कहिल्यै मानवीयता हुँदैन यस्तो कुरा. तर जस्तो म त्यति बेला वीरगन्जमा थिएँ, अहिले त्यो त्यहाँको विद्यार्थी युनियनको प्रेसिडेन्ट थिए एकजना विद्यार्थी जो अहिले मलेसियामा राजदूत छन्. तिनले के गरे भने टिचरहरूको खातामा चाहिँ रेड लगाइदिए. टिचर समयमा पढाउन आएन, इरेगुलर भयो भन्ने नाममा टिचरको खातामा चाहिँ रेड लगाए. टिचरको खातामा रेड लगाउने अधिकार त क्याम्पसको प्रमुख बाहेक अरूसँग त हुँदैन. विद्यार्थीले टिचरलाई अनुगमन गर्ने होइन, बढीमा बढी उसको पढाइ भएन भने सम्बन्धित चिफलाई गएर हाम्रो पढाइ किन भइरहेको छैन, समयमा टिचर किन आइरहेको छैन, उसले राख्ने हैसियत भनेको यति हो. तर सिधै गएर उसले चाहिँ रेड लगायो. रेड लगाएपछि प्राध्यापक सङ्घको बैठक सुरु भयो, यो के हो भनेर. टिचरमाथि ज्यादती भयो यो चाहिँ इत्यादि भन्ने कुरा आएपछि त्यहाँ हामीले नै के व्याख्या गर्यौँ भने, यो युनियनको प्रेसिडेन्टले रेड लगाएको होइन, हामीले समयमा आफ्नो ड्युटी पुरा नगरेको विरुद्धको यो प्रतिक्रिया मात्रै हो यो भन्नेमा व्याख्या गर्थ्यौँ. गरेको गरेको हामीले, किन हामीले चल्ता पुर्जा थियौँ, हामीले जे भन्यौँ त्यही भइहाल्थ्यो. अहिले त्यही कुरा यहाँ भइराखेको छ. यिनीहरूले जे भने पनि भनेको भने हुन्छ, गरेको गरे. अस्ति त्रिचन्द एउटा त्यहाँ म होटलमा थिएँ, एउटा विद्यार्थीहरूको समूह देखा पऱ्यो. सर नमस्ते भन्न आए, अनि तिमीहरू कुन क्याम्पसका हो त भनेर मैले सोधेँ. हामी त्रिचन्द्र क्याम्पसका हौँ भने, सरी त्यसो भने म तिमीहरूसँग बोल्दिनँ भने. किन भने उनीहरूले, किनभने तिमीहरू त प्रिन्सिपललाई पनि कुट्ने मान्छेहरू, प्रिन्सिपललाई कुट्ने पनि विद्यार्थी हुन्छ, तिमीहरूलाई म विद्यार्थी नै भन्दिनँ भनेर भने. अब प्रिन्सिपल अहिले पनि त्रिचन्द्र क्याम्पसको क्याम्पसिप यिनीहरूले कुटेर खल्च्याङ खल्च्याङ गरेर कोमामा बसेको कति दिन त उनी ट्रमा सेन्टरमा त. अनि त्यो विद्यार्थी त नकच्चरो भएर के भन्छ मलाई, सर कहाँ हामीले कुट्नु के छ सर भन्दै चाहिँ अलिकति कुरा गर्न भनेर सर भए ठाउँमा गएको आत्तिएर सर भाग्न लागे, अनि त्यो के अरे भौँडामा लडेर चाहिँ नालीमा चाहिँ लडेर घाइते भएका हुन् पो भन्थ्यो. बेस गर्न कुट्यो त्यस्तो छ भन्थ्यो यस्तो. त्यस कारणले उसले भन्नु के पर्थ्यो भने, सर त्यस्तै हो बेला बेला गल्ती हुनु पर्यो, हामीले काम नगर्नुपर्ने भनिदिएको भए त म त्यही मेसेज यहाँबाट म त्यो मेसेज दिन्थेँ नि त. त यो खालको स्थिति आज हाम्रो बिचमा उत्पन्न छ. अब कसैले पनि गएर एउटा सुब्बाले गएर ट्रेड युनियनको चाहिँ नेता हुन्छ, सचिवलाई चाहिँ काँधमा हात राखेर तपाईँलाई जागिर खान्छ कि छैन, तपाईँलाई सर्व गरेर हुम्ला पठाइदिउँ भन्छ. त यो त गर्ने कुरा होइन नि त. तर हामीले यही परिपाटीलाई चाहिँ हुर्काइरहेका छौँ, त्यसको घानमा आज यो परिरहेछ. मैले बुझेको विषय चाहिँ यो, जस्तो स्वयं कुटाइ खाने या जुत्ता खाने मान्छेले चाहिँलाई त्यति सिरियसली लिँदो रहेछ होइन, किनभने पदम कुमारले झापडा हान्दाखेरि राम्रोसँग सुध्रेर ऊ गरेको भए त सायद अहिलेको हाम्रो तिरुवाको जुत्ता खान नपर्थ्यो कि. अब एकदमै इन जनरल एकदम नर्मल्ली नै लिन्छन् होइन जसले खान्छन् उनीहरूले कि के हो त. होइन, यो त मान्छेको एउटा संवेदनशीलतामा भर पर्छ. जस्तो जर्ज बुसलाई नै जुत्ता हान्यो, त्यसलाई सिङ्गो विश्वले यस र नोमा चाहिँ व्याख्या गर्यो. आतङ्कवादी पक्षले हामीलाई जसरी दुःख दियो त्यसको रिटालिएसन हो भनिदियो. अमेरिकी पक्षले आतङ्कवादीको त शैली नै यस्तै हो यही गर्छन् भनिदियो. जस्तो यहाँ पनि त्रिचन्द्रको मैले कुरा गरेँ होइन, केही पहिला चाहिँ 8-10 वर्ष पहिला नै हो, त्यति बेला विश्वविद्यालयका भिसी एकजना शर्मा भन्ने थिए,
तिनलाई चाहिँ यही यस्तै खालको समूहले गएर पासपोर्ट थुत्ने र कालो मुसो लाउने काम गर्यो एयरपोर्टमा. यहाँको समस्या छोडेर तँ किन त्यहाँ गइरहेछस् भन्ने उनीहरूको विषय थियो. एक प्रकारले हेर्दाखेरि त त्यो गलत पनि छैन, किनभने नेपालका अधिकृतहरू अफिसरहरू नेपालका चाहिँ अधिकारीहरू नेताहरूको मेन मकसद भनेको नै विदेश भ्रमण छ. विदेशमा नेताहरू देशभित्र अस्वाभाविक स्थिति भयो भनेदेखि भ्रमणलाई रद्द गरेर फर्केर स्वदेश आउँछन्. हाम्रा चाहिँ जहिले पनि प्राथमिकता केमा राख्छन्, विदेश भ्रमणमा जाने. यस हिसाबले त ती केटाहरूले त्यो गरेकोलाई अस्वाभाविक मान्दिनँ म, तर सही त होइन. फेरि त्यसपछि चाहिँ भिसीलाई सोधे पत्रकारहरूले, क्या हो तपाईँलाई त क्रान्तिकारीले कालो मसो लागेछ के भन्नु छ यसमा भन्दा, भिसीले के भने जस्तो जाने त्यस्तो गरे. अब यिनीहरूले त जानेकै छ, असहमतसँग भिन्न मतसँग शक्तिबाट चाहिँ पेस हुनुपर्छ, कुट्नुपर्छ, दुत्कार्नुपर्छ, जे सकिन्छ त्यो गर्नुपर्छ भन्ने स्कुलको थटबाट उनीहरू चाहिँ आइराखेका छन्. तर म अझै पनि यो राम्रो हो त कुनै पनि हाल त भन्न सक्दिनँ. प्रचण्डमाथि जे भइराखेको छ यसलाई पनि म राम्रो पनि हो भन्न सक्दिनँ. तर किन यस्तो घटना हुन्छ योमा नेतृत्वले ध्यान दिनुपर्छ. आज जुत्ता खसाले, भोलि चाहिँ लट्ठी खसाल्लान्, पर्सि बन्दुक खसाल्लान्, अनि के हुन्छ त त्यसपछि? त्यस कारणले यस्तो किन हुन्छ महत्त्वपूर्ण प्रश्न यो हो. जस्तो धेरै मान्छेले चाहिँ आफ्नो विगततिर फर्केर हेर न तिमीले चाहिँ के गरेका थियौ भन्ने तर्फबाट प्रतीकात्मक क्वेसनहरू चाहिँ गरिरहेछन् कि, तिमीले जुत्ता खायौ हामीले त गोली खायौँ, तिमीले जुत्तै खायौ हामीलाई त क्रिया बसिरहेको ठाउँबाट उठाएर लडेर मान्छे मारेको छ, अनि रेडी रेडी मान्छे मारेको छ, यसो गरेका छौ त्यसो गरेका छौ, पण्डितलाई चाहिँ सत्ता भनिरहेको ठाउँबाट थुतेर लडेर मारेका छौ, त्यसको तुलनामा त धेरै कम हो, अझै परेको छैन भने भन्छ मान्छे. बस बस, अब यो के हो भने त्यही अघि मैले भने कुकुरले खुटो खायो भनेर अनि कुकुरको खुटो खान जाने कुरा हो. अब जति गरे पनि त बोल्ला कुकुरले खुटो खायो भने उसको खुटो खान जान सकिन्छ त? कुनै हाल त सकिँदैन. तर ती दुर्व्यवहारहरूको प्रतिक्रिया र त्यो स्कुलले सिकाएको, जस्तो बम पड्कायो एउटाले, किन बम पड्कायो त भनेर सोध्यो सरकारले नै. अब हामीलाई सिकाएकै बम पड्काउन थियो, अरू हामीलाई जानेकै छैन. बाबुरामले पो छोराछोरीलाई जिएनयुमा राखेर पढाए. एउटा रोल्पाको किसानको छोरो के गर्यो होला त्यो अवधिमा? ऊ त बाबुको सँगसँगै जनयुद्धमै संलग्न भयो. अब अहिले पासाङ पो त्यहाँ उपराष्ट्रपति भयो. उसको गुरिल्ला, उसको गुरिल्ला त मलेसियामा बाँडा बाँझिरहेको छ. जति नेपाल सम्झिन्छ उति उसलाई रिस उठ्छ. यिनीहरूले गर्दा आज मेरो यो दिन चाहिँ भयो. भनेपछि कहिल्यै पासाङलाई देख्यो भने उसले नि जुत्ता हानिदिन्छ. बाबुराम अस्ति जाँदा अमेरिका गएका बेला गो ब्याक किलर भने कि भनेन नि त एयरपोर्टमा. अब बाबुरामले हिजो मात्र हतार हतार प्रतिक्रिया दिएछन्, असहमतिहरू व्यक्त गर्ने अरू धेरै तरिकाहरू छन् यो गलत हो भनेर. अब उनको त्यो स्ट्याटसलाई नै धेरै मान्छेले गिज्याएर गरिरहेको थियो. हो, अब हिजो आफूले कालो मुसो लगाउँदा ठिक हुने कति राम्रो थियो. उति मलाई चाहिँ वाइसिएल ल्याएर चाहिँ चाबेल क्याम्पसमा टोयलेटमा थुन्दियो. मलाई यी छु क्रान्तिकारीले यहाँ घुचुकमा हान्यो, यी छु म. त्यो बेला के हेरेर बसिरहेको थियो यिनीहरू? यो विद्यालयहरूलाई चाहिँ ब्यारेक बनाउनुपर्छ भन्ने पब्लिक आह्वान थियो प्रचण्डको. त्यति बेला चाहिँ बाबुराम त्यही पार्टीमा थिए. त्यो बेला त चुइकेको शब्द पनि बोलेन नि त. ठिक गर्यो भने ए उनी थिए त्यो कुट्न लानु भनिरहेछन् उनीहरू. यिनीहरू मात्रै होइन, त्यो गिरिजाको पनि. गिरिजाले चाहिँ प्रचण्डलाई भन्ने, अनि प्रचण्डलाई भनिरहेको गिरिजाको आदेश चाहिँ सुन्नेमा बाबुराम हुने, अनि धनुषाको मेयरलाई मार्ने होइन तिनीहरू पब्लिक ठाउँमा आएर. अनि मार्ने कुरालाई त यिनीहरूले जनरलाइज गरेर देखाइदिएको छ नि त विगतमा. त्यसपछि त्यो प्रवृत्ति त्यहाँ देखा परिरहेछ. यसको अन्तर्यमा यो कुरा छ भन्ने कुरा सत्य हो, तर यही अन्तर्यलाई चाहिँ हामीले बोकेर हिँड्नु क्या बात. यिनीहरूले रियलाइज गर्ला नि त, मैले जुत्ता खाएँ त्यो ठिक छ वस्तुगत रूपमा, त्यो गलत थियो, तर के कारणले मैले खाएँ, केमा म करेक्सन हुनुपर्छ भन्ने तर्फबाट जाला कि मेरो चाहिँ यस्तो गऱ्यो भनेर उल्टो अब तिन समय सदस्य छानबिन समिति बनाएको छ, त्यसले छानबिन गर्ला, दोषी करार गर्ला, कति वर्ष उसलाई भित्र हाल्ला, कति पिट्ला, कति प्रताडना उसले भोगाएर बाहिर निस्किला, त्यो एउटा व्यक्तिगत कुरा देखिन्छ. त्यस्तो गुन्जाइस देखिँदैन उनीहरू यसलाई विषय नै बनाउँदैन. यसलाई अब भनिए कसैलाई षड्यन्त्र भन्छन्, कसैले चाहिँ त्यो हाम्रो ऊ हाम्रो चाहिँ यो प्रचण्डले नै के भनिरहेछ भने पुँजीपतिहरू कम्युनिस्टहरूलाई जनताबाट चाहिँ डिट्याक्ट गराउने षड्यन्त्रमा लागिरहेका छन्। अब नेपालको सबभन्दा ठुलो पुँजीपति को भन्नु त अहिले? अनि यस्तो यस्तो जोक गरेर हिँड्छन् यिनीहरू. सबभन्दा विलासी जीवन बिताउने को हो पुँजीपतिहरू हुन् नेपाल? सबभन्दा राज्यको बढी साधन स्रोत दुरुपयोग गर्ने, सबभन्दा ठुलो भ्रष्टाचारको आरोप लागेका पुँजीपतिहरू हुन्?
गोकुल बास्कोटालाई आज जुन आरोप लागिरहेको छ, कुनै पुँजीपतिलाई योभन्दा पहिला यत्रो आरोप कहीँ पनि लागेको थियो त यस्ता मान्छेलाई त कहाँ सम्झाउने, केबाट हुने ल भन्नु त? अब अझ प्रचण्ड अहिले केपी ओलीले नि भनिराखेका छन् कि यो अडियो काण्डमा प्रतिक्रियावादीहरूले हाम्रो कमरेड गोकुल बास्कोटालाई चाहिँ फसाउनको लागि नक्कली अडियो खडा गरेर भन्नुपऱ्यो यो प्रपञ्च रचेको भनेर त उहाँ केपी ओलीले नि भनिदिइसके। अब उही माधव यिनीहरूले भने, माधव शर्माले भने जस्तो, यिनीहरू जे जानेका छन् त्यही गर्छन् र यिनीहरूले यही जानेका छन् यही गर्छन्। जस्तो यही तरिका रह्यो भने त यो एउटा यो पनि एउटा घटना भयो त, भोलि त हरेक नेताले चाहिँ मञ्चमै भेट्ने सम्भावना त बढो त यो तरिकाले, यदि उनीहरू करेक्सन हुँदैनन् यसलाई चाहिँ उल्टो बरु चाहिँ षड्यन्त्र देख्न थाले, हामी चाहिँ ठिकै हौँ भन्ने ढङ्गले मान्छेले पनि बुझ्न थाले भने यसलाई प्रतिनिधि घटनाको रूपमा लिएर पाठ सिक्ने होइन कि यसलाई यसलाई आफै चाहिँ केन्द्रमा बसेर काम गर्न थाल्यो भने त दोहोरिन्छ नि फेरि घटना होइन, दोहोरि नै रहेको छ नि त, किनभने यो पहिलो घटना होइन होइन। त्यस सुशील गोराको हामीले गऱ्यौँ, झलनाथको कुरा हामीले गऱ्यौँ, त्यसपछि प्रचण्डको कुरा हामी गरि नै रहेका छौँ, एकपटक होइन दोहोरेर भइरहेछ उनीमाथि। अब यो त कम हुने भने, किनभने जति युवाले सम्झिन्छ किन आज मेरो नियति यस्तो छ त, किन उसका छोराछोरी मात्रै मालामा, किन उसकै छोरी बुहारी मात्रै मन्त्री हुने, मर्ने बेलामा हामीले अगाडि आउनुपर्ने, उसले आफ्नो घाउ सम्झिन्छ, यो घाउ किन भयो त भन्नु थाल्छ, उसले आफ्नो अवस्था सम्झिन्छ, म किन गरिब भएँ त भन्छ, एयरपोर्टमा गयो भने उसले अपहरित हुनुपर्छ, म किन यहाँ छु त भन्ने हुन्छ, जहीँ त्यहीँ नेपाली भन्ने बित्तिकै हाँस्छन्, आजभोलि नेपाली भन्ने बित्तिकै मानवीय व्यवहारबाट पनि वञ्चित गर्न थाले विदेशी मुलुकहरूमा, कहीँ पनि नेपाली भन्ने बित्तिकै इन्डियामा पनि कस्तो गाली गर्छ, चौकीदारी गर्न आउने यिनीहरू खान नपाएका खातेहरू यिनीहरूलाई यहाँबाट लखेट्नुपर्छ भने, अस्ति मैले एउटा सोसियल मिडिया त्यसरी, जबकि नेपाली भनेका इमान्दार हुन्, गोर्खालीको रूपमा होस्, सुरक्षाकर्मीको रूपमा होस्, अरू रूपमा होस्, यी नेपालीहरूको ख्याति नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ धेरै नै उच्च थियो। अब अहिले हामी कि चाहिँ यौन बजारमा, कि चाहिँ कामदारमा, कि चाहिँ स्मग्लिङमा, कि चाहिँ केमा, हाम्रो चाहिँ नाम दर्ज हुन थाल्यो। कति चोरीका घटनाहरू भइरहेछन् भारतमा, ती चोरीका घटनाहरू घटाउने गोर्खाहरू फर्केर यहाँ आएर चाहिँ पक्राउ गरेर कतिसम्म मारिराखेको छ उहाँ विभिन्न विषयलाई जोडेर, त यसले हामी विश्वव्यापी रूपमा नै अहिले बदनाम भएर गइराखेका छौँ, र हामी बदनाम हुनु भनेको कसैको लागि पनि त्यो शुभ सूचक होइन, भनेको जति यस्तै यस्तै चिजहरू रहन्छ झापड मात्र होइन, अरू धेरै चिज खानको लागि मेन्टल्ली नेपालका नेताहरू तयार भए हुन्छ भन्ने म्यासेज चाहिँ यो प्रकरणले दियो नि होइन, होइन त्यो त अब श्रृङ्खलाबद्ध भइगयो। समस्या के भयो, प्रश्न के भइदियो भने, यो तरिकाले सामाजिक मुद्दाहरूलाई हामीले असरल छोड्ने भने अनास्था चाहिँ घट्दैन, बढेर जान्छ। अघि मैले भने नि अयोग्यताले चाहिँ अनास्था जन्माउँछ होइन, जस्तो आठ क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, मेन पावरको दलाल लगेर राजदूत बनाउँछन्, गुरिल्ला ल्याएर चाहिँ अर्थमन्त्री बनाउँछन्, त्यसको कोपमा त देश पर्छ नि, देशको विदेश नीति असफल हुन्छ, देशको अर्थतन्त्र असफल हुन्छ, जस्तो बजेटै पनि अहिले मै हुँ पढेका हुँ भन्दै त अहिले काहीँ युवराज कतिवटा एउटा बजेट पनि ठिकसँग बनाउन जाँदा रहेछन् भन्ने कुरा उनको व्यवहारले देखियो। 15 खरबको बजेट बनाए, 6 महिना पुँजीको तर्फ चाहिँ के भनेदेखि 15% मात्रै खर्च भइराखेको छ, फलस्वरूप उनले 15 खरबको बजेटलाई घटाएर ल्याएर चाहिँ 13 खरबमा ओह्रालिदिए। जस्तो कतिपय प्रश्नहरू चाहिँ, अब ठिक छ उसले गल्ती गर्यो, उसलाई कानुन बमोजिम सजाय होला के होला त्यो प्रक्रिया छ, उसकै अगाडि उसले जुत्ता हाल्यो भनेर भकुर्ने त्यो प्रेस सल्लाहकारलाई चाहिँ कारवाही गर्ने कि नगर्ने, त्यसलाई कारवाही हुनु पऱ्यो तत्काल भन्ने आवाजहरू उठिरहेको छ, के भन्नुहुन्छ डाक्टर साहब यसमा अनि कुराकानी बिचमा? अब त्यो अशिष्ट व्यवहार हो, अब नियतका दृष्टिकोणले त्यो हान्नेको चाहिँ नियत र यिनको नियतमा चाहिँ फरक पर्छ, तर अब यस्तै खालको काम चाहिँ पुलिसको अफिसरले पनि गरिरहेछ गरिरहेछ नि त, बच्चा बोकेको महिनालाई लट्ठी लट्ठीले सुम्लै सुम्ला उठ्ने गरी हान्नु भनेको त मान्य छैन, त्यो तुलनामा त यसले त के गराएको छ र बिचरा, उसले त एक मात्रै हान्न खोजेको छ, उसको आशय चाहिँ हान्ने नै हो, लागेन उसले हान्दा, तर अर्कोले भकुरेको त लाग्यो नि उसलाई चाहिँ, प्रेस सल्लाहकारले लात्ती बजाएको त उसलाई लाग्यो, उसले जुत्ता हान्यो प्रचण्डलाई लागेन, तर त्यो प्रेस सल्लाहकारले लात्ती भकुरेको त फेरि उसलाई लाग्यो, त्यो प्रेस सल्लाहकारवालालाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन, त्यो माग उठिरहेको छ क्या बजारमा अहिले। अब त्यो अमानवीयता हो, अब अमानवीय व्यवहार अमानवीय व्यवहार हो भन्नेमा चाहिँ म अहिले नै उल्लेख गर्न सक्छु, कारवाही हुनुपर्छ पर्दैन भन्ने सन्दर्भमा चाहिँ, किनभने त्यो परिस्थितिजन्य उपज थियो, एउटा उपज हो त्यो,
अब जस्तो त्यो प्रहरीको डन्ठाले हानेको त परिस्थितिजन्य उपज होइन, त्यो त एकदमै चाहिँ अशिष्ट अशोभनीय तरिकाले महिलामाथि, त्यति मात्रै होइन उसले त हाम्रो त हतियार नै लठ्ठी हो, लठ्ठी प्रयोग नगरे के प्रयोग गर्ने र तपाईँलाई चित्त बुझेर भने सम्बन्धित निकायमा गएर जे उजुर गर्नु जे बाजु हुन्छ घर खुल्लेआम भनेको छ, कडाभन्दा कडा कारवाही हुनु पऱ्यो त यस्तोलाई, जहाँ यस्तोलाई कारवाही भएको छ नि यस्तोलाई के कारवाही भएको, लाज मर्दो क्या, मेरै प्रतिष्ठा डाउन हुन्छ होला, यसलाई पनि कारवाही गर भाइ भने त यसरीदेखि जेमा पनि कारवाही भएको छ भन्दैला नि फेरि विश्वव्यापभरिका नेपालीहरूले डाक्टर साहब यसमा तपाईँको के छ भनिरहेको छन् यो पुलिसवाला काण्डमा चाहिँ, यसमा त मैले भनेको छु कि त्यसो भने पुलिसलाई शक्ति प्रयोगको अधिकारै अब खोजिदिनुपर्छ भनिदिएको छु मैले, नियत थाहा चाहिँ बच्चा बोकेको महिलालाई डन्ठे डन्ठाले हान्ने हो, यो त इन्डियन पुलिसले मात्रै गरेको म देख्थेँ, यहाँ पनि आइपुगिसक्यो यो त, बिहारको सबै दुष्प्रवृत्ति सिक्न थाले यिनीहरूले, घुसमा यस्तै गर्न थाले, फोहोरीमा यस्तै गर्न थाले, अनि भ्रष्टाचारमा यस्तै गर्न थाले, अब मान्छेलाई कुट्नेमा पनि हाम्रो दार्जिलिङको चाहिँ मान्छेहरूले गोर्खा आन्दोलन गरिरहँदाखेरि कसरी कुट्थ्यो त इन्डियन पुलिसले गर्ला जस्तो मलाई लागिसक्यो, यो चाहिँ गम्भीर कुरा हो, जहाँ यहाँ हिजोको घटनामा चाहिँ प्रहार सामान्य प्रहार भइराखेको छ त्यो चाहिँ परिस्थितिजन्य उपजको रूपमा हामीले लिनुपर्छ, उनीहरूलाई खालि वार्न गराउनुपर्छ, बाबु तिमीले यस्तो गर्नु नहुने, तिमी त जिम्मेवार मान्छे हो, किनभने दुई पक्षको बिचमा युद्धै हुँदाखेरि पनि घाइते भएको मान्छेलाई पुलिसले नै रेस्क्यु गरेर वीर अस्पतालमा भर्ना गर्छ, विश्वव्यापी रूपमा आर्मीले घाइते भएका तिनीहरूलाई जेनेभा कन्भेन्सन अनुसार गरिनुपर्छ भनेको त्यही हो, घाइतेले जब घाइते भइसक्यो उसले घाइतेको ट्रिटमेन्ट पाउनुपर्छ, ऊ सेना रहेन, अब विरोचित सम्मानोचित सेना भएको हैसियतले उसलाई विरोचित सम्मान रह्यो, ए हाम्रो गोर्खा युद्ध जो 1814 अङ्ग्रेजसँग भएको थियो उनीहरूले कत्रो सम्मान व्यक्त गरेर जुन अहिले उहाँ ऊ बनाइराखेका छन् स्मारक बनाइरहेका छन् देहरादुनमा, हाम्रा वीर शत्रु बलभद्र सिंहहरू र उनका साथीहरूको सम्मानमा भनेर पोहोर त्यहाँ जाँदाखेरि मैले पनि हेरेर आइरहेको छु, शत्रुको पनि सम्मान गरेर यस बनाए त्यस्तो प्रचलन छ, त यहाँका तोरी लाउरे त अब नियत्था मान्छेमाथि प्रहार गर्न लागिराखेका छन्, त्यस कारण यो किमार्थ चाहिँ के भने स्वीकार्य विषय छैन, यसको हकमा यसलाई परिस्थितिजन्य उपजको रूपमा लिनुपर्छ, आइन्दा यस्तो गर्नु हुँदैन, बाबु तिमी संयम हुनुपर्छ, मैले बोल्ने मौका पाएको छु, अब जथाभावी बोल्न थाल्यो भने के हुन्छ त, जे बोल्यो भने त भयो नि बोल्नलाई त होइन, तर अब जे बोल्ने बोल्न पाए जे पनि बोल्नु हुन्छ त, यसमा पनि शिष्टाचार संयमता हुन्छ, जवाबदेहता हुन्छ, हरेक कुराका लिमिट त हरेक कुरा हुन्छ नि त, अन्ठ सन्ट जताततै गाली गर्ने जे पनि भन्ने भन्ने सोसियल मिडिया धराप हुँदैन बोली, यसै पनि यी युट्युबेहरू भन्छन् यी आउँछन् त, हामीले यस्तो व्यवहार गऱ्यौँ भने त विषय त बिग्रिँदै जान्छ नि त बोली, त्यस कारण हामी जमिन संयम हुनुपर्छ, हामीले चाहिँ आफ्नो दायरा आफ्नो अनुशासन आफ्नो जवाबदेहता आफ्नो आधिकारिकता केही पनि कुरा भन्न पाइयो मान्छेलाई तर त्यसको आधिकारिकता चाहियो नि त, के आधारमा तपाईँले यस्तो भन्दै हुनुहुन्छ त, सुनेको र कल्पना गरेको भरमा त कसैलाई दुध कार्नु त बहादुरी हुन्न होला, ठ्याक्कै यो जस्तो यही भनौँ न प्रहरीको केसमा, अब यो के आधारमा होइन भन्ने त उसले, तर ऊ कति नेपाल प्रहरी कस्तो जबरजस्त जात रहेछ भन्ने कुरा उनको त्यो अभिभावक देखिन्छ नि, के गर्ने अब त्यो बेला त्यस्तै पऱ्यो, मैले अलिकति आफूलाई संयम राख्नुपर्ने, त्यो सम्भव भएन बाबु भनिदिएको भए त सारा नेपालीको सम्पत्ति उसँग बढ्थ्यो नि त, के गर्ने हाम्रो त हतियारे यो लट्ठा प्रयोग गर्ने के प्रयोग गर्ने त, जे गर्न सक्छस् घर भनेको न हो, त यो तरिकाबाट चाहिँ हाम्रो उसको इन्द्र किन उसले यस्तो भन्यो भने जसरी अघि हामी जुत्ता हान्नेको कुरा गऱ्यौँ, त्यो जुत्ता हान्नेको विरुद्धमा आउनेहरूको कुरा गऱ्यौँ, उनीहरूको इन्डक्ट्रिनेसन नै त्यस्तो छ, त्यो इन्डक्ट्रिनेसन भनेको चाहिँ भिन्न विचारलाई दाब्नुपर्छ, भिन्न विचारलाई चाहिँ दमन गर्नुपर्छ र प्रतिरोध गर्नुपर्छ, सम्भव हुन्छ भने सिध्याइदिनुपर्छ, त्यो सिध्याउनु नै क्रान्ति वास्तविक क्रान्तिकारीता हो भनेर चाहिँ उनलाई त्यसरी दीक्षा दिएको छ, त्यस कारण उनीहरू जहीँ पनि भिन्न मत देख्ने बित्तिकै अपमान गर्ने प्रताडित गर्ने कुट्ने पिट्ने धक्का दिने त्यो चाहिँ त्यो इन्डक्ट्रिनेसनको बाई प्रोडक्ट त्यहाँबाट आएको कुरा जस्तो मलाई लाग्छ। हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।